नमस्ते सबैजनालाई हामी नेपाल अनलाइन स्कुलमा छौँ म तपाईँहरूलाई नेपाली कसै आर्टको गराउँदै आइरहेको छु हामीले पाठ एकदेखि पाठ बाह्रसम्म सकेका छौँ र आज म गरौं, तपाईँहरूलाई पाठ बाह्र गराउ गराउन गइरहेको छु यदि तपाईँहरूले अगाडिको पाठ हेर्नु भएको छैन भने कृपया नेपाल अनलाइन स्कुल युट्युबमा सर्च गरी तपाईँहरूले प्लेलिस्टमा चेक गर्नु सक्नुहुनेछ तपाईँले कक्षा आठको अभ्यासहरू नेपालीको गर्न सक्नुहुनेछ सा। र आज हामी पाठ पाठबाट विज्ञान अभिशाप नभई वरदान भन्ने वाद विवाद प्रतियोगि वाद विवादमा को टपिकको बारेमा आज हामी पढ्न गइरहेका छौँ विज्ञान कसरी अभिशाप नभई वरदान हो भन्ने कुरामा कुराको आज हामी अभ्यास गर्न गइरहेका छौँ कृपया आफ्नो कपी कपी र कलम ल्याई ले लेख्न सक्नुहुनेछ सा। तपाईँहरूलाई इक्जाममा सजिलो हुन्छ है र सुरु गरौँ पाठ बाह्र वाद विवाद रहेको छ विज्ञान अ अभिशाप नभई वरदान भनेर पहिलो अभ्यासमा रहेको छ तलको प्रश्नहरूको उत्तर लेख भनेर रहेको छ पहिलो प्रश्न तपाईँलाई दिएको छ वाद विवाद प्रतियोगिताको सञ्चालन कहाँ हुँदैछ भनिएको छ उत्तरमा तपाईँले यदि एक प्रश्नमा उत्तर सोधिएको छ भने वाद विवादको प्रतियोगिताको सञ्चालन कैलाली कौलाली कै होइन है कैलाली हो यो, यो कैलाली कैलालीको धनगढीमा अवस्थित तिलनगर उच्च माध्यमिक विद्यालयको आँगनमा हुँदैछ यो हुँदैछ होला यहाँ लेख्नु है अर्कोमा छ वाद विवादको प्रतियोगितामा कतिजना प्रतियोगीहरूले भाग लिएका छन् भनेर भनिएको छ भाग लिएका छन् पनि छ है भाग लिएका छन् भने पनि भनिएको छ उत्तरमा उत्तर लेख्न सक्नुहुनेछ वाद विवाद प्रतियोगितामा चारजना प्रतियोगीहरूले भाग लिएका छन् भनेर लेख्न सक्नुहुनेछ अर्कोमा छ वाद विवाद प्रतियोगिता कुन विषयमा भएको थियो उत्तरमा लेख्न सक्नुहुनेछ वाद विवाद प्रतियोगिता विज्ञान अभिशाप नभई वरदान भन्ने विषयमा भएको थियो भनेर लेख्न सक्नुहुनेछ अर्कोमा छ विज्ञान अभिसाप होइन वरदान हो भन्ने विषयको पक्ष र विप विपक्षमा क कले बोले भनेर भनिएको छ उत्तरमा लेख्न सक्नुहुनेछ विज्ञान अभिशाप होइन वरदान हो भन्ने विषयको पक्षमा सीमा खाना सिमखान र गोपाल बुद्धमगर र अनि विवक्षमा मोनिका बुद्धाढोकी र आशाराम थोरुले बोले भनेर लेख्न सक्नुहुनेछ अब आयो अर्को अभ्यास तलको भनाई कसले भनेको हो भन भनिएको छ कमा छ प्रतियोगीहरूले आफ्ना विचारहरू राख्दा अत्यन्तै शिष्ट र सभ्य भाषामा राख्नुपर्नेछ उत्तरमा छ यो भनाइ उद्घोषकले भनेको हो जल थल र नवमा समेत मानिसको विजय प्राप्त गरेको छ भनेर यो अर्को भनाइ छ चा। यो चाहिँ कसले भनेको हो त यो भनाइ सीमा खानले भनेका हुन् भनेर लेख्न सकिन्छ अर्को छ बिफर प्लेग र हैजा जस्ता प्राणघातक रोगलाई विज्ञानले नियन्त्रणमा लिएको छ भनेर भन् भन्ने भनाइ छ चा। यो चाहिँ तपाईँको उत्तरमा लेख्न सक्नुहुनेछ यो भनाइ सीमा खानले भने कि हुन् भनेर लेख्न सक्नुहुनेछ अर्को छ विज्ञानले विपत्ति ध्वंसलाई निम्त्याएको छ उत्तरमा लेख्न सक्नुहुनेछ यो भनाइ मोनिका बुढा थोकीले भनेकी कि हुन् भनेर लेख्न सक्नुहुनेछ अर्कोमा छ मानिसमा दुर्भावना बढ्दा मानवता पर्खालहरू ग्याडलाइन गोर्लुङ ढलेका छन् भनेर भनिएको छ उत्तरमा लेख्न सक्नुहुनेछ यो भनाई आशाराम थोरुले थारूले भनेका हुन् भनेर लेख्न सक्नुहुनेछ र अर्को हामीले भ एक आ, एक वाक्यमा उत्तर देऊ र त्यसपछि कसले कसलाई भनेको भनेर भनि हामीले हेऱ्यौँ अभ्यास अब अर्कोमा छ आधुनिक युग मानवको निम्ति किन वरदान साबित भएको छ भनेर प्रश्न उत्तर रहेको छ चा। यो चाहिँ प्रश्न उत्तरको अभ्यासहरू हुन् मजाले हेर्नु होला है यो चाहिँ कपी कपी र कपीमा चाहिँ यो लेख्न प्रयास गर्नु होला किनभने यो चार मार्क्स र आठ मार्क्समा आउने प्रश्नहरू हुन् त्यसै गरी तपाईँहरूले आफ्नो प्रश्न उत्तरहरू तयार पार्न सक्नुहुनेछ अब आधुनिक युग मानवका निम्ति किन वरदान साबित भएको हो भनेर हामी त्यसको उत्तर हेरौँ है आजको विज्ञान प्रविधि र कम्प्युटरका कारण आधुनिक युग मानवका लागि वरदान साबित भएको छ अभियसली कम्प्युटर नै अब कम्प्युटर मोबाइलले गर्दा नै हाम्रो लाइफ यति सरल भएको छ यस कोरोनाको समयमा पनि यदि कम्प्युटर र इन्टरनेटको सुविधा नभएको भए सायद हामीले पढ्न पनि पाउँदैनथ्यौँ होला त्यसैले इन्टरनेटकै कारणले आज हामी घरमा थुनिदा पनि हामीलाई बोर लागेन हामी आफ्नो मान्छेहरूसँग वञ्चित भएन मा हामी कुरा गर्दै यो समयलाई काट्यौँ पनि त्यसै गरी हाम्रो हाम्रो पढाइ पनि सकेसम्म रोक रोकिएन र सबैले पढ्न पनि सुविधा पाए त्यसैले मैले भन्ने हो भने पनि विज्ञान एक एक हातमा हिँड्ने हो भने हाम्रो लागि वरदान पनि नै हो अब त्यसको अब नराम्रो पक्षहरू त धेरै नै छन् होइन त्यो हामी निहाल्ने हो भने थुप्रै नै भेट्छौँ तर न राम्रो साइडबाट हिँड्ने हो भने राम्रो साइडमा पनि धेरै कुराहरू चाहिँ लुकेको छ है प्राचीन युगको मानव वर्षे भेललाई पार गर्न नसकेर नदीको पारिपट्टि निराश भई वाल परेर हेरिन्थ्यो आधुनिक युगमा आइपुग्दा विज्ञान प्रविधिका कारण पानी जहाज रेल मोटर कार हवाई जहाज जस्ता यातायातको साधनले मानव जीवनमा ठुलो परिवर्तन ल्याइदिएको छ मानव जीवनलाई गरिबीबाट धनीतिर लम्काएको छ अन्ध्यारोबाट उज्यालोतिर दोहोऱ्याउन काम गरेको छ आज मानवको निम्ति मानिसको लागि खतरा मानिने रोगहरू समेत विज्ञानले नियन्त्रण गरी मानव जीवनलाई सहज बनाइदिएको छ अभियसली आजको युगमा अहिले अहिलेको डेटमा हेर्ने हो भने क्यान्सर जस्तो रोग पनि निको हुँदै गइरहेको छ हामीले विज्ञानलाई आशीर्वादको रूपमा पनि लिन सक्नुपर्नेछ यन्त्र मानवको आविष्कारले मानिसका लागि कठिन कामहरू समेत सहज ढङ्गले सम्पन्न हुने गरेका छन् अब तपाईँ नै हेर्नुहोस् मैले तपाईँलाई विज्ञानले हाम्रो आइप्याड जस्तो ग्याजेट्सहरू तयार पारिदिएको छ जस, पार जस कारणले मैले तपाईँहरूलाई आइप्याडमा अहिले पढाउन पाइरहेको छु अनलाइनद्वारा अनि तपाईँहरूले युट्युबमा यही भिडियो हेरेर खोलेर हेर्नु भइरहेको छ अब सोच्नुहोस् विज्ञान हाम्रो लागि वरदान हो कि होइन भनेर एकचोटि आफै पनि निहाल्न खोज्नुहोस् यिनै विविध कारणले गर्दा आधुनिक युग मानवका निम्ति वरदान साबित भएको छ भनेर लेख्न सकिन्छ र अर्को रहेको छ विज्ञानलाई अभिशाप मान्नु पर्ने कारणहरू के के हुन् भनेर भनिएको छ अब अभिशापको रूपमा हामीले के के भन्ने कारणहरू हेरौँ है हामीले माथि के हेऱ्यौँ त वरदान कसरी हो भन्ने कुरा हेरौँ अब हामी हेरौँ अभिशाप कसरी हो त विज्ञानलाई अभिशाप मान्नुपर्ने कारणहरू थुप्रै रहेका छन् विज्ञानले आविष्कार गरेको दोस्रो विश्वयुद्धमा अमेरिकाले छाडेको अनुबम र एटम बमले जापानको सुन्दर सहर हिरोसीमा र नागासाकी ध्वस्त भए लाखौँ मानिसले अब तपाईँले जापानमा हेर्नुभयो भने हिरोसीमा र नागासाकी का त्यो ठाउँ अहिले पनि त्यो एटम बमले गर्दा त्यसको इफेक्ट अहिले पनि चलिरहेको छ त्यो एरियामा तपाईँहरू जानुभयो भने त्यो एटम बमको एनर्जी यति धेरै थियो यति धेरै थियो ऊर्जा यति धेरै थियो त्यसको इफेक्ट अहिले पनि त्यो एरियामा रहेको पाइन्छ लाखौँ मानिसले अकालमा ज्यान गुमाए गुमाएका थिए त्यसको पीडाले अहिले पनि मानिसलाई सताइरहेको छ मैले भनि नैहालेँ विज्ञान प्रविधिले आविष्कार गरेका शस्त्र अस्त्रहरू मानिसको खुसी र सुन्दर संसार ध्वस्त पार्न मात्र प्रयोग भएका छन् विज्ञानले विकास र निर्माण मात्र होइन विपत्ति र ध्वस्त समेत बनाएको छ यस ठिक हो यदि मानिसको पनि हेर्ने हो भने मान्छे हरेक समय राम्रो हुन सक्दैन उसको नराम्रो पक्ष पनि झल्किन्छ नै त्यसैले हरेक चिजको पक्ष र विपक्ष दुवै चिज छ राम्रो र नराम्रो दुवै चिज छ त्यसैले विज्ञान पनि विज्ञानको पनि राम्रो र नराम्रो दुवै पक्ष रहेको छ यस संसारमा हरेक चिजको दुईवटा पक्ष मानिसले हेर्दै आएका छ नहेरेको चाहिँ होइन है यन्त्र मानिसको आविष्कारले मानव जीवनमा अकल्पनीय परिणामहरू ल्याएको छ वातावरणलाई नकारात्मक प्रभाव परेको छ जीव जन्तुको वासस्थानमा समेत असर पुर्याएको छ उत्पादनमा समेत प्रभाव परेको छ मानव र संसारको अहिले गर्ने विज्ञानलाई अभिशाप मान्नुपर्ने कारणहरू यिनै हुन् भनेर भन्न सकिन्छ अब अर्को छ आसाराम थारूले भनेका मुख्य कुराहरू लेख भन्नुको छ उत्तरमा लेख्न सकिन्छ चा, आसाराम थारूले विज्ञानलाई अभिशाप मान्दै विज्ञानकै कारण मानव जीवन असहज जटिल र यान्त्रिक बनेका कुरा बताएका छन् साथै उनले मानवीय मूल्य र मान्यताहरू समाप्त भएका कुरा पनि उल्लेख गरेका छन् यस्तै उनले विज्ञानलाई आविष्कार गरेका हात हतियारले संसारमा त्रास सृजना सृजना होइन सृजना सृजना गरेका छ र प्राकृतिक प्राकृतिक होइन है प्राकृतिक प्राकृतिक सुन्दरता पनि नसा गरेका न नसा नास है नसा होइन नास नास नाश गरेका पनि उल्लेख गरेको छन् आणविक हतियार उत् अणविक भनेको एटम बम जस्तो हतियारहरू उत्पादन परीक्षण र प्रयोगले माटोको उर्वरा शक्ति कमजोर भएको मतलब माटोहरू चाहिँ खोकुलो बन्दै गएको मानवको अनेक रोग र त्रास फैलिएको छ भन्ने सङ्कटको भुमरीमा फस्दै गएको कुरा पनि उल्लेख गरेको छ भनेर लेख्न सकिन्छ अर्को अब अर्को आयो हाम्रो के भनेको छ यदि तिमी यस वाद विवाद प्रतियोगितामा निर्णायक बन्ने अवसर पाएको भए क्यास कसलाई पहिलो कसलाई होइन कसलाई कसलाई पहिलो घोषित गर्थ्यो र किन भनेर भनेको छ यदि तपाईँ वाद विवाद प्रतियोगितामा जज भएको भए तपाईँले चाहिँ कसलाई चाहिँ पहिलो घोषित मतलब फर्स्ट घोषित गर्नुहुन्थ्यो भनेर भनिएको छ उत्तरमा तपाईँले भन्न सक्नुहुन्छ यदि म यस वाद विवाद प्रतियोगितामा निर्णायक बन्ने अवसर पाएको भए मुनिका बुढाथोकीलाई पहिलो घोषित गर्थे है पहिलो घोषित गर्थे किन त उनले विज्ञान अभिशापबाट नभए वरदान हो भन्ने विषयको पक्षमा दिएका तर्कहरू निक चाख निकै निक होइन निकै निकै चाख लाग्दो छ चा, विज्ञानले गरेका आविष्कारहरू जस्तै रेडियो टेलिभिजन मोबाइल आदि मानिसका लागि वरदान नै साबित भएका छ हो एकदम ठिक हो भनी गरेको तर्कलाई कसैले इन्कार गर्न सक्दैन विज्ञान मानवको अभिन्न अङ्ग बनेको छ आवृतुवता सानो कोठामा बसेका संसारका कुराहरू हेर्न अवलोकन गर्न विज्ञानकै कारण हो यस्ता एक ठाउँमा बसेर हामीले संसारभरि आफ्ना आफन्तसँग कुरा गर्न सक्छौँ हामीले कोरोनामा यो त भोगी नै हालेका छौँ है विज्ञानकै कारण हो विज्ञानले आज शिक्षा यातायात कृषि उद्योग आदिका क्षेत्रमा ठुलो परिवर्तन गरेको छ उनको विज्ञानले आविष्कार गरेका साधनहरूले सही किसिमले प्रयोग गरिनुपर्ने सुझाव सुझाव होइन सुझाव व व है सुझाव निकै उत्कृष्ट छ अत म वाद विवाद प्रतियोगितामा निर्णायक बन्ने अवसर पाएको भए मुनिका बुढाथोकीलाई पहिलो घोषित गर्थे किनभने उनले विज्ञानका पक्षमा दिएका तर्कहरू बढी ज्या, वैज्ञा वैज्ञानिक र उपयुक्त रहेका छन् भनिएको छ यस या, एकदम सही हो यदि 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 हाम्रो हामीसँग विज्ञान नभएको भए हामीले यस नेपाल अनलाइन स्कुल हामीले तयार पार्न हामीसँग हिम्मत पनि हुँदैन थियो होला अहिले आएर ट्वेन्टी वान थाउजन्ड भिडियोजहरू हामीले अपलोड गर्न सक्दैनथ्यौँ होला र हाम्रो अहिले वान ट्वेन्टी के सब्सक्राइबर पनि पुग्दैनथ्यो होला यो सबै सम्भव कसरी भयो त साइन्स र विज्ञानले गर्दा नै भएको हो र हामी एकदम खुसी छौँ यो हुन पाउँदाखेरि हामीले विज्ञानलाई थ्याङ्क यु नै मनैदेखि भन्नुपर्ने हुन्छ है त्यसैले विज्ञान हाम्रो लागि वरदानै हो भन्न पनि सकिन्छ अर्को आयो विज्ञान वरदान हो भन्ने पक्षमा बोल्ने दुवै वक्ताका तर्कहरू राम्ररी पढेर रा पाँचवटा बुदा टिप र सारांश लेख भनेको छ सारांश त हामीले लेसन वाइज नै हेर्दै आएका छौँ यदि तपाईँहरूले भिडियो हेर्नु भएको छैन भने पहिला कृपया गएर हेरेर आउनुहोला पहिलो छ कमा मैले बुदा टिपे विज्ञानको आविष्कारले गरेका वस्तुले आधुनिक मानव जीवन सुविधा सम्पन्न भएको र उसको जीवन मा ठुलो परिवर्तन आएको सारांश सा लेख्दा हामीले पूर्ण विराम दिने सेन्टेन्सेसहरू लेखेर लेखेको हुँदैन यदि यता आएको छलाई हामीले आएको लेख्न सकिन्छ गरेको छलाई गरेको मात्र लेख्ने गर्छौँ सारांश लेख्ने बेला है हामीले यो कक्षा सात आठदेखि नै सातदेखि नै हेर्दै आएको कुरा छ सातदेखि नै हेर्दै आएको कुरा हो अर्कोमा छ यो ख नम्बरमा छ आजको मानिसले जल थल र नवमा विजय प्राप्त गरेको अर्कोमा छ विज्ञानकै कारण विफर प्लेग र हैजा जस्तो प्राणघातक रोगहरू नियन्त्रणमा आएका अर्को छ आज विज्ञानले आविष्कार गरेका वस्तु मानवको अभिन्न अङ्ग बनेका र संसार निकै साँगुरो छ विज्ञानले शिक्षा स्वास्थ्य कृषि उद्योग तथा यातायातको क्षेत्रमा ठुलो परिवर्तन ल्याएको छ भनेर छ अब हामीले यस पाँचवटा बुधालाई सारांश सा लेख्नु पर्यो तपाईँले यही पाँचवटा बुधालाई सारांश एउटा टाइटल दिएर सारांश लेख्नु पर्ने हुन्छ मैले एउटा टाइटल दिएँ विज्ञान र विज्ञान र मानवको जीवन भनेर मैले टाइटल दिएँ र तपाईँले अब त्यहाँ माथिको वाक्यहरूलाई मिलाएर लेख्नुहोस् विज्ञ विज्ञानले वि, विज्ञान है विज्ञान आविष्कार गरेका वस्तु उपयोग गर्न पाएपछि मानव जीवन सुविधा सम्पन्न हुनुका साथै उसको जीवनमा ठुलो परिवर्तन आएको छ आज मानिस हरेक हिसाबले शक्तिशाली बन्दै गएको छ र डरलाग्दो रोगहरूबाट मानिसले छुटकारा पाउने अवस्था सृजना भएको छ सृजना भएको छ विज्ञानले आविष्कार गरेका वस्तु मानवमा अभिन्न अङ्ग बनेका र विज्ञानले नै संसार पनि साङ्गुरो बनाएको छ यसले शिक्षा स्वास्थ्य कृषि उद्योग तथा यातायात क्षेत्रमा समेत ठुलो परिवर्तन ल्याएर मानव जीवनलाई सहज र खुसी बनाएको छ हामीले माथिको पाँचवटा बुधार टिपेर त्यसको सारांश सा पनि लेखिनै हाल्यौँ यसै गरी तपाईँले आफ्नो सारांश सा लेख्नु सक्नुहुनेछ सा। यो चाहिँ तपाईँहरूको इक्जाममा चार मार्क्स अथवा पाँच मार्क्समा हुने गर्छ त्यसै गरी तयारी गर्न म सुझाव दिन्छु है अर्को आयो हाम्रो अर्थहरू र जोडा मिलाऊ तलको तालिकामा देखाए जस्तै गरी प्रत्यय जोडी शब्द बनाऊ अब कसरी छ त हेरौँ है प्रत्यय शब्द इक छ समुद्र छ समुद्र प्लस इक के हुन्छ सामुद्रिक हुन्छ त र विकास के हुन्छ विकास प्लस इत विकसित इय प्लस ताप हुन्छ के हुन्छ ताप प्लस यापीय अब हामीले यो शब्दहरूलाई यो शब्दहरूलाई हामीले यस्तै गरी शब्दहरू बनाउनु पर्नेछ अब हामी समाज र इक भएर सामाजिक यहाँ तपाईँहरूलाई शब्द दिएको छ यही शब्दहरूलाई हामीले मुनि बनाएको हो दिन प्लस इक दैनिक विज्ञान प्लस इक वैज्ञानिक यान्त्रिक होइन वैज्ञानिक हो वै ज्ञानिक है वैज्ञानिक यो यान्त्रिक होइन यन्त्र प्लस इक चाहिँ यान्त्रिक हुन्छ यन्त्र प्लस यन्त्र प्लस ईक यान्त्रिक भनेर लेख्न सकिन्छ अर्को चा। छ इत इत केन्द्र प्लस इ केन्द्रित प्रदूषण प्लस इट प्रदूषित अनि अर्को छ इक समाज प्लस इक सामाजिक हामीले माथि पनि हेऱ्यौँ है फेरि हेरौँ दिन प्लस इक दैनिक विज्ञान प्लस इ यहाँ के हुन्थ्यो वैज्ञानिक वैज्ञानिक अर्को में केन्द्र प्लस ई केन्द्रित प्रदूषण प्लस ई प्रदूषित संचालन प्लस ई संचालित प्रतिष्ठा प्लस प्रतिष्ठित तई अब आयो मानव प्लस ई मानवीय दानव प्लस ईय दानवीय केन्द्र प्लस ई केन्द्रीय स्वर्ग प्लस ईय स्वर्गीय लेखन ले सक्यम आत्मा प्लस ई आत्मीय वाने हमें प्रत्यय शब्द जोड़ी बनायौँ हामीले शब्दहरू अर्कोमा छ तलको शब्दहरूको अर्थ अर्थलेख भनिएको छ अब वरदानको अर्थ के हो त इच्छा गरिएको वस्तुको प्राप्ति वर र आशीर्वाद वरदान भनेको कसैले तपाईँलाई वरदान दिएको तपाईँको विष पुरा गरिदिएकोलाई वरदान भनेको हो अरू छ आक्षेप आक्षेप आरोप गाली दोष अभिशाप भनेको कर्स गरेको हानि नोक्सानी श्राप भनेको जस्तै हो सराप श्राप होइन है श्राप हो श्राप श्राप हो है श्राप हो अन्तरिक्ष पृथ्वी र ग्रह नक्षत्र आदिको बिचको खाली भाग आकाश भन्न सकिन्छ अर्कोमा आयो अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर भनिएको छ यहाँ चाहिँ पहिला गरलाम गुर्लुम भनेर तपाईँलाई भनिएको छ गरलाम गुरलुङको हामी हेरौँ है पोहिर सालको पो पोहिर होइन पोहोर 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 है यहाँ पोहोर लेख्नु पोहोर सालको भूकम्पले गर्दा काठमाडौँको घरहरू गरलाम गुर्लुम भएर लड्यो है अर्को छ शिष्ट हामीले गर्लाम गुर्लुम गऱ्यो अब शिष्ट त्यसपछि टुलुटुलु छ त्यसपछि प्राणघातक छ प्राण होइन प्राणघातक त्यसपछि साँगुरो शिष्टमा छ हामीले सबैसँग शिष्ट व्यवहार गर्नुपर्छ भनेर भन्न सकिन्छ टुलु चा। टुलुमा दाईले मलाई रिसले टुलु टुलुटुलु हेर्नुभयो भनेर भन्न सकिन्छ है चा। अनि अर्कोमा छ प्राणघातक आज संसारमा थुप्रै प्राणघातक प्राण होइन प्राण यहाँ प्राण है यो होइन प्राणघातक रोगहरू फैलिएको छन् फैलिङकै होइन फैलीकै होइन है ए को छ भनेर लेख्न सक्नुहुनेछ साँगुरो स्कुल जाने बाटो साँगुरो भएको कारणले गर्दा सधैँ घुमेर जानुपर्छ भनेर लेख्न सकिन्छ अर्को आयो फेरि फेरि नै वाक्यमा प्रयोग गरेर भनेको छ प्राविधिक शब्दहरूलाई वाक्यमा प्रयोग गरेको टेक्निकल शब्दहरूलाई चाहिँ वाक्यमा प्रयोग गरेर भनेको छ कम् फर्स्टमा छ कम्प्युटर आजको विश्व कम्प्युटर बिना चल्न सक्दैन इन्टरनेट इन्टरनेटको प्रयोगले गर्दा देश विदेशमा बस्ने आफन्तसँग कुरा गर्न सजिलो भएको छ यन्त्रमानव यन्त्रमानवले असम्भव कामहरू पनि सजिलै गर्छ एटम बम एटम बमको प्रयोग मानवको हित विरुद्ध गर्नु राम्रो होइन भनेर भन्न सकिन्छ अब अर्को आयो उल्टो अर्थ दिने शब्द छानेर जोडा मिलाऊ भनिएको छ सम्भव भनेको के हो असम्भव उल्टो अर्थ वरदान अभिशाप आधुनिक प्राचीन दुरुपयोग उपयोग लेख्न सकिन्छ र अर्को आयो मिठो अर्थ शब्द शब्दछानी जोडा मिलाउ भनेको छ प्रगतिको अर्थ उन्नति त्रास सन्तास कपोल कल्पित मनगणन्ते भनेको बनाएको नयाँ नवीन गफ हान्नु भन्छ नि यही हो मनगणन्ते निदान समाधान अब आयो फेरि पाठमा रहेको बेकार बिन्दु लागेका केही शब्दहरू तल दिएका छन् तिनलाई वाक्यमा प्रयोग गरेर यो शब्दहरू दिएको छ अब हामीले यो यसलाई चाहिँ शिरबिन्दु भनिन्छ है शिरबिन्दु शिरबिन्दु भनिन्छ है हामीले यसलाई अब आयो हिंसालाई हामीले वाक्यमा प्रयोग गरौँ हतियारको आविष्कारले संसारमा हिंसा बढेको छ भनेर लेख्न सकिन्छ संसार संसारमा वैज्ञानिकहरू थुप्रै जन्मिएका छन् है नरसंहार भनेर भनिएको छ दोस्रो विश्वयुद्धमा नरसंहारका घटनाहरू थुप्रै घटेका थिए भनेर लेख्न सकिन्छ ध्वंस संसारमा थुप्रै विपत्ति र ध्वंसका घटनाहरू भएका छन् अर्कोमा छ संज्ञा उसको संज्ञा बुझेर म निकै हाँसेँ भनेर लेख्न सकिन्छ अर्कोमा छ सीमा खानले बोलेका कुराहरू पढी विज्ञान विषय शब्दमा जस्तै शब्दको सुरुमा रस्व इकार लागेका पाँचवटा शब्दहरू लेख भनेर छ उत्तरमा विवाद हस्व इकार विपन्नता निम्ति बिफर नियन्त्रण जस्ता शब्दहरू लेख्न सक्नुहुनेछ अब आयो तल दिएका शब्दहरू समूहबाट शुद्ध शब्द छानेर लेख शुद्ध शब्द छानेर लेख्नुपर्नेछ अब यस शब्दहरूको शुद्ध शब्द राख्यो आदरणीय आदरणीय र आदरणीयमा कुन चाहिँ मिल्छ त आदरणीय मिल्छ भनेर लेख्न सक्नुहुनेछ अर्को छ अभिशाप अभिशाप र अभिशाप अभिशाप चाहिँ चा मिल्छ है अर्को छ अतिथि अतिथि र अतिथि हाम्रो मिल्ने चाहिँ अतिथि हो है यो पूर्ववक्ता पूर्ववक्ता र पूर्ववक्तामा पूर्ववक्ता चाहिँ मिल्छ है यो चाहिँ मिल्छ अब यस पाठमा व्याकरण हेरौँ व्याकरणमा के भनिएको छ हेरौँ है उदाहरण हेरी हरि होइन हेरी उदाहरण हेरी पाठमा प्रयोग भएका दस दसवटा विशेषण टिप विशेषण शब्दहरू टिप भनिएको छ तपाईँलाई त्यस त्यसलाई चाहिँ फेरि वाक्यमा प्रयोग गर भनिएको छ है फर्स्टमा छ सानो एउटा सानो घरको सानो कोठामा बसेर हामी संसारको अवलोकन गर्न सक्ने भएका छन् कसले गर्दा विज्ञानले गर्दा कसले गर्दा मोबाइल इन्टरनेटको सुविधाले गर्दा है अर्को छ अर्को छ आधुनिक विज्ञानले हामीलाई आज आधुनिक बनाएको छ भनेर लेख्न सकिन्छ अन्ध्यारो अन्ध्यारो युग बाट उज्यालो भविष्यतिर दोहोऱ्याउने काम विज्ञानले नै गरेको छ अर्को छ नयाँ विज्ञानले आज नयाँ नयाँ कुराको आविष्कार गरेको छ भनेर लेख्न सकिन्छ ढुङ्गे अहिले हामी ढुङ्गे युगको कल्पना पनि गर्न सक्दैनौँ भनेर लेख्न सकिन्छ प्राचीन प्राचीन कालमा मानिसहरू कन्दमूल खाएर बस्थे भनेर लेख्न सकिन्छ अर्को छ आधुनिक आधुनिक युगमा मानिसहरू विज्ञानतिर रमाउन थालेका छन् भनेर लेख्न सकिन्छ अर्कोमा चा। छ हरेक हरेक मानिसको सोचाइ फरक हुने गर्छ भनेर लेख्न सकिन्छ अर्को चा। आयो सुन्दर सुन्दर हुन कसलाई मन लाग्दैन र भनेर लेख्न सकिन्छ अर्कोमा चा। छ भविष्यकालमा क्रियापदको प्रयोग गरेर आफूले भोलि गर्नुपर्ने कामहरू बारेमा पाँचवटा वाक्य लेख भनेर भनेको छ उत्तरमा म भोलि चाँडै उठेर नित्यकर्म गर्नेछु त्यसपछि भनेको नित्यकर्म भनेको रुटिन पालना गर्नेछु त्यसपछि आमाले दिनुभएको चिया नास्ता खाएर गृह कार्य गर्नेछु गृह गृह कार्य सकेपछि केही बेर बहिनीलाई गृह कार्य गराउनेछु पसल गएर दुध खरिद गरी ल्याउनेछु खाना खाएर बहिनीलाई साथमा लिई विद्यालयतर्फ लाग्नेछु भनेर लेख्न सक्नुहुनेछ अब आयो माथिको तालिका अध्ययन गरी तलका वाक्यहरूलाई पदसङ्गीति मिलाएर लेख भनेर छ अर्को छ मेरा साथीहरू बोल्दैछ मेरो बाबाले मलाई कार्यक्रममा भाग लिन पठायो उनीहरू वाद विवाद गर्दैछन् गुरु मञ्चमा आयो अब हामीले यस शब्दहरूलाई सबवत सब वर्ग मात्रै क्रियापदहरू मिलाएर लेख्नु पर्यो मेरा साथीहरू बोल्दैछन् यहाँ के थियो मेरा साथी बोल्दैछ अर्कोमा छ मेरो बाबाले मलाई कार्यक्रममा भाग लिन पठायो मेरो बाबाले मलाई कार्यक्रममा भाग लिन पठाउनु भयो भनेर लेख्नु पऱ्यो उनीहरू वाद विवाद गर्दैछन् हामीले के लेख्नु पऱ्यो उनीहरू वाद विवाद गर्दैछन् गुरुमञ्चमा आयो त्यसलाई कसरी लेख्नु पऱ्यो गुरुमञ्चमा आउनुभयो तिम्रा साथीहरूले प्रतियोगिता जित्नेछ तिम्रो साथीहरूले तिम्रा साथीहरूले वाद विवाद जित्नेछन् भनेर लेख्न सक्नुहुनेछ हामीले पाठ कति थियो त यो हाम्रो पाठ तेह्र हो सायद है हामीले वाद विवादको पाठ पनि पाठ तेह्र पनि सकेका छौँ हामीले अब आउने पाठहरू चौध पन्ध्र सोह्र गर्दै पाठहरू ल्याउने नै छौँ तपाईँहरू हेर्दै गर्नुहोला पढ्दै गर्नुहोला नेपालीलाई कहिले पनि इग्नोर नगर्नुहोला धन्यवाद